सरकारले लिएको सुशासन समृद्धि र सामाजिक न्याय सम्बन्धी नीति सही छ यसमा प्रधानमन्त्रीजीले भर्खरै पनि राख्नुभयो त्यसमा दृढतापूर्वक खास गरी सुशासनको मामिलामा म अगाडि बढेको छु त्यसमा स्वयं प्रधानमन्त्री सिटिङ प्रधानमन्त्री या आफ्ना दलका कोही नेतातिर त्यो चाहिँ अनुसन्धानको सुई सोझिए पनि त्यसको लागि म तयार छु त्यसको अनुसन्धान गर्न सम्बन्धित निकाय कम्पिटेन्ट अथोरिटीलाई मैले निर्देशन गरेको छु भन्नुभएको छ अहिलेसम्मको कोही पनि बहालवाला प्रधानमन्त्रीले यस्तो घोषणा यस्तो खालको चुनौती कसैलाई दिने या त्यस्तो उद्घोष गर्नुभएको छैन त्यसलाई म सम्मान गर्दछु धन्यवाद व्यक्त गर्दछु सामान्य सभामुख महोदय मार्फत र म के राख्न चाहन्छु भने नेपाल सरकारले गरेका यस प्रकारका कामहरू चालेका कदमहरूलाई हामी सबै पक्षले सहयोग र समर्थन गरौँ र साथसाथै नेपाल सरकारको पनि म के ध्यानकर्षण गराउन चाहन्छु भने कि ने राज्य शक्तिको को, को दुरुपयोग हुने खतराहरूलाई ध्यान दिँदै प्रति प्रतिपक्ष होला या कोही प्रति नियोजित रूपले राज्य शक्ति परिचालित हुने नियोजित रूपले त्यतातिर जाने परिचालन हुने खालका सम्भावनाहरू कहीँ पनि देखिनु हुँदैन त्यसो भयो भने राज्य हाम्रो राज्य लोकतान्त्रिक एउटा खुला समाज हो कुनै पनि बेला कोही पनि सत्तामा रहन्छ कोही विपक्षमा रहन्छ राज्य शक्ति दुरुपयोग हुने खतराहरू रहन्छ कोही प्रति लक्षित हुने खतरा रहन्छ समकालीन दुनियाँमा हाम्रा छिमेकहरूमा धेरै ठाउँहरूमा राज्य शक्तिको दुरुपयोग एक वा अर्को विरुद्ध प्रयोग हुने राज्य शक्ति त्यसरी प्रयोग हुने र दुरुपयोग हुने देखेका छौँ यस प्रकारका गलत अभ्यास र शिक्षाहरूबाट पाठ लिँदै सिक्दै हामीले चाहिँ हामीले चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिनुपर्छ त्यसको लागि नेपाल सरकारको पनि ध्यान जाने नै छ भन्ने मेरो विश्वास छ ललित निवासमा अनौठो किसिमको नाटक भयो ठुला तस्क के भ्रष्टाचारीका नाइकीहरूलाई अदालतले पक्राउ छानबिन गर भन्दाखेरि छानबिन गर्दैन अब अहिले सङ्गठित अपराधमा मुद्दा चको म्याथ थप गरिन्छ साठी दिनसम्म करिब करिब राखिन्छ थुनामा राखिन्छ अहिले के मिल्यो मे त भयो के लेनदेन मिल्यो अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन उनीहरू किर्त्यमा मुद्दा चलाउने काम भएको छ यदि किर्ते थियो भने किन साठी दिनसम्म थुनामा राख्नु पऱ्यो किन अदालतले म्याद थप गर्नु पऱ्यो र आज किन कृतिमा चलाउनु पर्यो मुद्दा चलाउने काम भयो यसमा लेनदेन होइन भने सरकार यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ र सिआइबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन सभा महोदय यसमा हामी प्रतिपक्ष गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ यति मात्रै होइन अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक एक गरेर फाइल खोलाउँ टी स्टेटको कुरा उठेको छ छानबिन गरौँ अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छ छानबिन गरौँ यहाँ अन्य वाइट बारी न्यारो बाढी होम्ने यति जेसुकै काण्डहरू हुन् जति पनि प्रसङ्ग उठेका छन् यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई का कारवाही गर्ने वातावरण बन्नु पर्यो हामी त्यो माग गरिरहनु चाह चाहेका छौँ सभा महोदय त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन आज तिन सय दसजनाभन्दा बढीहरूलाई कृतिमा मुद्दा दर्ता गराएर अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यको स्थिति सिर्जना गर्छ हस्पिटलमा जाने ज्वरोको लक्षणबाट हस्पिटलमा जाने सत्तरी प्रतिशत व्यक्तिहरू डेङ्गु रोगबाट डेङ्गी रोगबाट सङ्क्रमित भएका छन् देशभरिमा आज डेङ्गी रोगबाट तेह्रजनाको मृत्यु हुँदा सुनसरीमा मात्रै बाह्रजनाको मृत्यु भएको छ केवल धरानमा धरानमा मात्रै बाह्रजनाको मृत्यु भएको छ केवल धरानमा मात्र होइन सुनसरीको दुबी इटहरी इनरुवा कोसी हरिनगर भोक्राह सबै ठाउँमा यो रोगको सङ्क्रमण बढिरहेको छ त्यसैले यो रोग सुनसरी जिल्लामा एउटा भयावह रूपको रूपमा स्थापित भएको छ डेङ्गुमा डेङ्गु देंग, डेङ्गी रोगले कोभिडमा जसरी जनता आतङ्कित थिए त्यसरी नै अहिले जनताहरू आतङ्कित भएको हुनाले डेङ्गी रोगको समुचित प्रबन्ध गर्नका निमित्त र डेङ्गी रोगबाट जटिल अवस्थामा पुगेका बिरामीहरूलाई विशेष हस्पिटलको व्यवस्था गरेर उनीहरूको समुचित उपचारका निमित्त सम्बन्धित मन्त्रालयको म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु